Hi guys, welcome back to MadeMyStyle. I'm Kavita Karel. As a video, I'm going to tell you how to do this video. As a video, I'm going to tell you how to do NYKAA HAUL. Basically an Indian website where there are main makeup and different kinds of jewelry, skin care, categories. Recently, Nepal is going to ship NYKAA. That is a good news. So, I'm going to tell you how to do NYKAA direct. NYKAA बाट चाहिँ अर्डर गरेको हैन त्यो भन्दा पहिला पनि मैले एउटा NYKAA HAUL बनाएको थिएँ त्यसमा भनेको थिएँ मैले मेरो भाइले इन्डियामा पढ्छ उसले चाहिँ जस मैले यहाँबाट अर्डर गर्छु सामान उसको एड्रेसमा अनि उसको एड्रेसमा आइ सकेपछि सामानहरु सबै कलेक्ट भएर बस्छ अनि उसको साथीहरु कहिलेकाहीँ नेपाल आउँदाखेरि हैन रिलेटिभ्सहरु पनि वही हुनुहुन्छ सो कहिले रिलेटिभ्सहरु सँग कहिले साथीहरु सँग कहिले आफू आउँदाखेरि ल्याइदिन्छ त्यसले त्यसरी चाहिँ मैले यहाँ नेपालमा पाउँछु NYKAA को प्रोडक्ट्सहरु यस्तो गर्दाखेरि चाहिँ मैले कहिलेकाहीँ 4-5 महिना पनि वेट गर्नुपर्ने हुन्छ के मान्छे आउँदैन नि त त्यति फ्रिक्वेन्टली सो उसले मान्छे पाको भएर चाहिँ पठाउन पाउँदैन सो कुरियर गरेर पठाउन मिल्छ बट आई डोन्ट नो खै मैले त्यो लागि नै सोच्दिनँ अब मान्छे नै आउनेपछि जस्ट आई वेट त्यही हो तपाईँहरूले चाहिँ कुरियर गरेर मगाउन पनि सक्नुहुन्छ डाइरेक्ट NYKAAबाट मगाउन पनि सक्नुहुन्छ त्यहाँ चाहिँ एक्स्ट्रा सिपिङ चार्जेसहरू लाग्छ कस्टम्सहरू के लाग्छ आई डोन्ट नो र आज चाहिँ हामीसँग यति धेरै प्रडक्ट छ है यो फुल प्रडक्ट छ मैले लगभग 4-5 पटकमा यति सामान चाहिँ रिसिभ गरेको हो 5 पटकमा 5 जना मान्छेले चाहिँ यो सामान मलाई ल्याइदिएको हो कहिले भाइको साथीहरूले कहिले अब दिदीहरूले ल्याइदिनु भएको हो विशेष गरी चाहिँ मैले भाइको एड्रेसमा चाहिँ सिप गर्छु यो प्रडक्ट्सहरू एकदमै इजी छ वहीँकै प्राइसमा मैले यहाँ पाउँछु सामानहरू द्याट इज अमेजिङ कुनै कुनै सामानहरू त यहाँ पनि पाउँछ बट डबल जस्तै लाग्छ पैसा That's the sad part. Just यो सामानहरू यही नेपालकै वेबसाइट्सहरूमा पनि पाउँछ अरू भिडियोजहरूमा तपाईँले हेर्न सक्नुहुन्छ अरू भिडियोज हेर्नको लागि र अरू भिडियोको नोटिफिकेसन्सहरू पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यो भिडियोलाई लाइक पनि गर्नुहोला र त्यो सब्सक्राइब बटनको छेउमा नोटिफिकेसन बेल पनि छ त्यो आउँछ त्यसलाई क्लिक गर्नुहोला तब तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ न त तपाईँहरूलाई थाहा हुँदैन मैले भिडियो अपलोड गरेको सो लेट्स गेट स्टार्टेड सबैभन्दा माथि चाहिँ छ मेरो स्किन केयरको सामानहरू देखिरहेको छु फर्स्टमा छ यो न्युट्रिजेनाको फेसियल मोइस्चराइजर यो हो न्युट्रिजेनाको ओइल फ्री मोइस्चर यसमा एसपिएफ 15 पनि छ यसमा चाहिँ फेसियल मोइस्चराइजर विथ युभी सन प्रोटेक्सन भनेको छ अनि यो चाहिँ नन कमेडोजेनिक पनि भनेको छ मैले न्युट्रिजेनाको त्यो कम्बोवाला स्किन केयर आउँछ नि फेस वास सनस्क्रिन अनि मोइस्चराइजर त्योवाला कम्बो चाहिँ मैले कम्बिनेसन स्किनको कम्बो युज गर्छु सधैँ युज गर्छु सो त्यो कम्बो पनि एकदम राम्रो छ त्यो कम्बोमा पनि यो मोइस्चराइजर आउँछ जस्ट त्यसमा चाहिँ कम्बिनेसन स्किनवाला आउँछ यसमा चाहिँ जस्तै यो एसपिएफ 15 भएको छुट्टी किनेको हो यो मैले जस्ट जाडो महिनाको लागि प्राइसहरू एक्ज्याक्ट नहुनसक्छ आई मे फरगट सो कति पर्छ यसलाई भनेर मैले कति पे गरेको भनेर चाहिँ मैले जस्ट डिस्क्रिप्सन बक्समा राखिदिनेछु एक एन्ड वाच र त्यस पछाडि चाहिँ मसँग छ यो सेन्ट आइभ्स के भन्छ आई डोन्ट नो यसलाई आई डोन्ट नो यसलाई ठ्याक्कै के भन्छ यो चाहिँ यो सेन्ट इप्सको जेन्टल स्मुदिङ ओटमिल स्क्रब एन्ड मास्क यसले के भनेको छ भन्दा यसले स्मुथ अवे ड्राइनेस एन्ड इभन स्किन टेक्सचर भनेको छ यो चाहिँ मैले विशेष गरी विन्टर सिजनको लागि मगाएको हो जस्ट वी वान एक्सपोलिएट आवर स्किन है हामीले हाम्रो स्किन एक्सपोलिएट गर्न खोज्छौँ तर विन्टर सिजनमा अलिक बढी नै हार्स हुनसक्छ स्क्रब्सहरू सो आई बट दिस जेन्टल काइन्ड अफ स्क्रब यो हो स्क्रब र अर्को मसँग छ लोरियलको प्योर क्ले मास्क मैले ट्राई गरेको छैन अभियसली नयाँ हो सो आई डोन्ट नो हाउ इट इज अनि अर्को कुरा के भन्दाखेरि मेरो भाइले यो सामानहरू मगाइदिँदाखेरि त्यसको प्याकेजिङहरू रिमुभ गरेर पठाइदिन्छ कि सो एक्ज्याक्टली NYKAAबाट कस्तो आउँछ मलाई थाहा हुँदैन जस्ट यस्तै आउँछ है यस्तै रिसिभ गर्छु है मैले चाहिँ यहाँ रिसिभ गर्दा र अरू स्किन केयर छ मसँग यो इनिस फ्रीको सेट मास्कहरू 10 पिस छ सो यिनीहरू इनिस फ्रीको डिफ्रेन्ट फ्लेभर्सको सिट मास्क यो चाहिँ के थियो भन्दाखेरि बाई 5 गेट 5 भन्ने अफरमा थियो सो आई बट दिस विन्टरको लागि सेभियर हो यो चाहिँ आई जस्ट लभ द सिट मास्क मैले यहीँ पनि सिट मास्कहरू किनिरहेको हुन्छु मिनिसो भाटबटिनी जस यहीँको यहीँ जस्तो पाउँछ त्यस्तो
sheet mask haru lagai rakhe huncho. Now I got from Innisfree. I'm so excited to try these. Ra arko cha Cetaphil ko daily advanced ultra hydrating lotion. Esma chai 24 hours nai moisturize garcha skin bhaneko chha yesle. So let's try this. This is a very Cetaphil moisturizer. This is a Cetaphil moisturizing lotion. It is just normal lotion. I have a 100 ml bottle. I have a skin like this. I have a just try it. I have a size. Let's see. This is a Cetaphil gentle skin cleanser. Sample size. Sample size, mini size ho, you just free mark ho thiyo. 25 ml ko just travel garna chai sajilo huncha. Ab 3-4 din ko lagi kati janu paryo, ek 2 din ko lagi bhane ab thulo boki rakhnu parena ta. Just afu kati janda pani esmai transfer garera lana pani sajilo huncha. So thank you NYKAA for this. अनि अर्को छ फेरि सेटाफिल के मोइस्चराइजिंग क्रीम. यो चाहिँ छ क्रीम मा इनर चाहिँ यो दुईटा चाहिँ लोशन मा थियो अनि यो चाहिँ क्रीम मा already मसँग पहिलेको पनि क्रीम मा छ. सो आई ह्याव नाउ 4 डिफरेंट काइंड्स अफ सेटाफिल मोइस्चराइजर है. सो मैले चाहिँ यो चारवटा मोइस्चराइजर को बारेमा चाहिँ के डिफरेंस छ भने चाहिँ एकदम प्रॉपर रिव्यू तपाईलाई डिफरेंस देखाउने छु. सो स्टे ट्यून्ड फर माय वीडियोस. And your next skincare is Innisfree Co Daily UV Protection Cream. This is mild, it has SPF 35 PA double plus. So, this is winter, just mild formula. Let's move on to makeup. Makeup ma chai sabai bhanda pahila yo pack ko zero pore separation cream. Yo chai exactly primer ho. Yo cha yo cream based formula ma cha hai. Ani यो चाहिँ बट्टै सँग पठाइदिएछ है भाइले. यो चाहिँ यस्तो छ है बटल चाहिँ जीरो पोर सेपरेशन क्रीम पैक कॉस्मेटिक्स को. इन्डियामा चाहिँ एकदम पपुलर छ है यो ब्रान्ड चाहिँ. पैक कॉस्मेटिक्स चाहिँ इन्डियामा प्रोफेशनल ब्रान्ड हो भनेर चाहिँ मार्केट गरेको छ. सो आई वाज रियली इन्ट्रेस्टेड टु ट्राई दिस प्रोडक्ट्स. अनि वेबसाइट मा हेर्दा पनि कस्तो कन्भिन्सिङ टाइप को थियो के प्रोडक्ट्सहरु. सो I got this one. This is a pack of glitter primer. Exactly, one of the things I NYX glitter primer. I was out of stock. I was stuck in stock. So, I got a pack of glitter primer. This is what it looks like. Glitters are attached to it. तल नजरोस भनेर चाहिँ यसरी प्राइमर यो ग्लिटर ग्लो हुन्छ के ग्लो भन्छ के यसलाई. सो ग्लिटर ग्लो हो यो. एन्ड नाउ अनदर चाहिँ यो प्याक को स्पाचुला छ चाहिँ यो प्याक को मिक्सिंग प्यालेट हो. यो चाहिँ 4 भइसक्यो छ. के भयो भन्दाखेरि मैले यो स्टुडियो बनाउँदा खेरि चाहिँ सामानहरु यताउता ट्रान्सफर गर्दा खेरि एउटा फाउन्डेसन फुट्यो छ अनि त्यो फेस वास पनि त्यो पम्प वाला फेस वास हुन्छ नि निस्किएर अनि जत्तासुकै सामान भरि भएछ के. लुक एट दिस, यसको हालत त्यस्तो छ. यसमा पनि त्यो फाउन्डेसन लागेको. आई एम सो सरी फर द्याट. म सफा गरे भनेको बिर्सै रहेछु. बट एनीवे यस प्याक को स्पाचुला मिक्सिंग प्यालेट र स्पाचुला हो. प्रोफेसनल सामानहरु चाहिँ पाइन्छ के यो प्याक कस्मेटिक्स को है. लुक एट दिस. अनि यो चाहिँ स्पाचुला. आई एम सो सरी है उस्तो डर्टी देखाइरा छ मैले. This is not used, right? Anyway, oh, this is a clean, a mirror just here. I'm going to put it in here. So, NYX professional makeup ko yo dew finish wala spray pani chha. Yo pani bishesh gari winter season ko lagi, winter season ko makeup haru ko lagi ho. Ekdam dry face ma chai dew finish dekhauna ko lagi chha yo spray. Ekdam ramro kaam garcha. Maile pahile pani use gareko thie, just yo repurchase matrai ho. Yo chai NYX professional makeup dew finish setting spray ho hai yo. Arko chha yo NYX ko white eyeliner. Yo chai NYX professional makeup white liquid eyeliner bhaneko chha. Use a water resistant pani bhaneko chha. I'm so excited to try this. Ekdam proper opaque white eyeliner paunu ekdamai garo chha. Yo chai kati dherai kurera wet garera just hereko herai garera chai लिएको कति समय पछि रिस्टक भएर चाहिँ मैले लिएको आइलाइनर हो. यो जहिले आउँछ
कहिले आउट अफ स्टक हुन्छ कि फाइनली मैले यो पाएँ, आइ एम सो ह्याप्पी. यसको भित्रपट्टिको पनि हेरौँ न. क्रिएटिभ मेकअप लुक्सहरूको लागि चाहिँ हो जिस इज अ वाइट आइलाइनर एन्ड नेक्स्ट कस्मेटिक्सकै मसँग यो तिनवटा लिपस्टिक्सहरू छ. यो चाहिँ सफ्ट म्याट लिप क्रिम हो है. यो दुईवटा सेड चाहिँ एउटै परेछ. आई डोन्ट नो वाइ यसरी यो कसरी भयो, आई डोन्ट नो है. यो दुइटा सेड चाहिँ मैले बाई गरेको याद छ. इफ आइ एम नट रङ यो चाहिँ सायद फ्रीमा आएको होला. अब यो दुइटै सेड चाहिँ के गर्नु, मैले यो जस्ट मैले गिभ अवेको लागि सेभ गरेर राख्छु है. जस्ट यो चाहिँ सेड हो, यो सेड छ टोलुज. कस्तो अप्ठ्यारो नाम कि, ओ माई गॉड, नाम पनि कसले राख्छ क्या यस्तो. टोलुज आइडोन्ट नो, आइ एम सो सरी फर द्याट. अनि एउटा छ केवाइओटिओ, मैले स्क्रिनमा राखिदिनेछु है. यो दुइटा सेट छ नि, एउटा यो डार्कवाला सेट, यो चाहिँ टोल लुज रे हेयर. अनि यो चाहिँ छ, यो अलिक ब्राइट छ. मलाई त खोइ वासै हुन्छ होला यसले त, खोइ किन मैले यो वेबसाइटमा किन्दा चाहिँ यस्तै हुन्छ क्या. केवाइओटिओ के भन्नुहुन्छ अब त्यसलाई. र त्यसपछि छ मसँग यो मेबेलिन न्युयोर्कको प्यालेट. यो प्यालेटमा चाहिँ यो मेबेलिन न्युयोर्कको मास्टर कन्ट्रोल प्यालेट हो. यो चाहिँ मिडियम टु डिप 20 सेडमा छ. यसमा चाहिँ के छ भन्दाखेरि, लेट्स ओपन दिस. कन्ट्रोल स्ल्यास ब्रन्जर, ब्लस र हाइलाइट छ. यो पनि युज गर्नमा एकदमै एक्साइटेड छु किनकि यस्तो टाइपको अल इन वान प्यालेट हुन्छ नि, जस फेस प्यालेट पाउन राम्रो खालको गाह्रै पर्छ. जस्तै राम्रो खालको अब त्यो हाई एन्ड त एकदमै एक्सपेन्सिभ पर्छ. आई जस्ट वान्टेड टु ट्राई द ड्रग स्टोर भर्जनमा. मैले चाहिँ यसको एकदम राम्रो राम्रो रिभ्युजहरू पनि हेरेको थिएँ. सो आई बट दिस. यो चाहिँ यो मेबेलिन न्युयोर्कको क्रेयन छ नि, यो पनि मलाई फ्रीमा आएको रहेछ नाइकाबाट. यो हो सेड मिस्टेक मभ, थ्याङ्क यू. अनि मेबेलिन न्युयोर्कै मास्टर क्रोम हाइलाइट इन द सेड मोल्टन रोज गोल्ड. मसँग अलरेडी मोल्टन गोल्ड छ है. एकदम खतरनाक हालतमा छ त्यो, एकदमै फुटेर कहाँ कहाँ पुगिसक्यो, तै पनि हाइलाइट एकदमै खतरा छ क्या. त्यो आज पनि मैले त्यही लगाइरहेको छु, मोल्टन गोल्ड. यो चाहिँ हो मोल्टन रोज गोल्ड. यो चाहिँ फेयर स्किनको लागि एकदमै राम्रो छ. एकदमै हाई एन्ड ब्रान्ड हाइलाइटर्सहरूसँग पनि कम्पेयर गर्दा पनि इभन यसले नै जित्छ भनेर चाहिँ धेरै कम्पेरिजन्सहरू हेरेको छु मैले. सो आई गट दिस, आई ह्याड टु बाई दिस. सो दिस इज द मेबेलिन न्युयोर्क मास्टर क्रोम बाई फेस स्टुडियो मेटालिक हाइलाइटर इन द सेड 050 मोल्टन रोज गोल्ड. र अर्को समसँग मेबेलिन न्युयोर्ककै टच अफ न्युड द पाउडर म्याट लिपस्टिक है. यो पनि एकदमै न्युड खतरा टाइपको लिपस्टिक हो. अब लेट्स सी मेरो यो मिडियम डिप स्किन टोनमा कस्तो देखिन्छ. अब यहाँ त राम्रै देखियो, यस्तो छ यो लिपस्टिक चाहिँ. सो यो हो मेबेलिन न्युयोर्कको पाउडर म्याट लिपस्टिक इन द सेड टच अफ न्युड. अब यो लिपस्टिक मन पऱ्यो भने चाहिँ मैले अरू पनि मगाउँछु डेफिनेटली. र मेबेलिन न्युयोर्कबाटै मसँग छ प्राइमर. यो प्राइमरको बारेमा पनि मैले थोरै कुरा चाहिँ सुनेको छैन है. जस्ट एभ्रीबडी रेप्स अबाउट दिस प्राइमर. सो यो हो मेबेलिन न्युयोर्कको मास्टर प्राइम बाई फेस स्टुडियो प्राइमर बेस ब्लर स्मुथ भनेको छ. 100 लेखेको छ यसको सेड आउँदो रहेछ. यो चाहिँ सेड नम्बर 100. सो यो पनि ट्राई गर्नमा एकदमै एक्साइटेड छु. फाउन्डेसन छ जस मेरो लागि चाहिँ यो मेबेलिन न्युयोर्कको सुपर स्टे फाउन्डेसन. यसको चाहिँ सेड हो 312 गोल्डन. मैले पहिला पनि लिइसकेको थिएँ यसको 310 है, त्यो सन बेज भन्ने सेड. मलाई चाहिँ हल्का त्यो पिङ्क भयो कि, यतिकै रियल लाइफमै पिङ्क भएको फाउन्डेसन. अब यो लाइट्सको अगाडि त एकदमै ग्रे देखिन्छ कि. सो मैले यो गोल्डन भन्ने सेड लिएको जस्ट त्यो 310 एक स्टेप डार्कर. अनि यो चाहिँ गोल्डन टोनमा छ. सो अलरेडी यसको नामै गोल्डन छ. आई होप दिस विल म्याच मी. र त्यस पछाडि मसँग छ यो लोरियल प्यारिसको इन्फलिबल म्याट फाउन्डेसन. यो चाहिँ हो लोरियल प्यारिस इन्फलिबल प्रो म्याट फाउन्डेसन.
यसको सेड हो 108 क्यारामेल बेज. जस्ट रिसर्च गरेर मैले युज गर्ने फाउन्डेसन्सहरूको सेडहरू मैले इन्सर्ट गरेपछि त्यो वेबसाइट हुन्छ कि सेड फाउन्डेसन के सेड फाइन्डर समथिङ के छ वेबसाइट, त्यो वेबसाइटमा मलाई अलरेडी म्याच हुने फाउन्डेसनहरू राख्यो भने चाहिँ त्यसमा सबैकै जति पनि यो पपुलर फाउन्डेसन्सहरू छ नि जति पनि त्यो वेबसाइटले फाइन्ड गर्छ नि फाउन्डेसन्सहरूको त्यसको सेड रिकमेन्डेसनहरू दिन्छ, त्यसको आधारमा चाहिँ मैले यो इन्फलिबल प्रो म्याट फाउन्डेसन किनेको हो. लाइक अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो म्याच नभएको भन्ने खासै कुनै फाउन्डेसन छैन, त्यही वेबसाइटबाटै हेरेर मैले लिन्छु फाउन्डेसनहरू चाहिँ. र त्यस पछाडि मसँग छ फेरि मेबेलिन न्युयोर्ककै यो सुपर स्टे फाउन्डेसन इन द सेड 128 वार्म न्युड. यो चाहिँ जस्ट फेयर स्किन विथ गोल्डन टोनको लागि चाहिँ राम्रो छ. मैले अलरेडी स्वाच गरेर हेरिसकेँ. यो चाहिँ जस्ट मेरो लागि चाहिँ होइन, फर माई स्टुडेन्ट्स, मेकअप क्लास लिने स्टुडेन्ट्सहरूको लागि क्लाइन्ट्स मेबी. अब यो म्याच गर्ने चाहिँ यो म्याच गर्नेहरू सबै, यो चाहिँ मेरो लागि होइन, पर्सनल युजको लागि चाहिँ होइन. जस्तै त्यसै गरेर मैले यो मेबेलिनको म्याट प्लस पोरलेस फाउन्डेसन छ नि, यो चाहिँ एकदमै आइकोनिक फाउन्डेसन हो कि, एकदम ड्रग स्टोरमा बजेट फ्रेन्डली एकदम राम्रोसँग स्किनमा बस्ने सबै कुराले पर्फेक्ट फाउन्डेसन छ. जस्ट एउटा यसमा पम्प छैन, त्यही मात्रै यसको डिसएडभान्टेज. सो क्लासेसहरूको लागि एकदम बिगिनर फ्रेन्डली होइन, स्टुडेन्ट्सहरूको लागि एकदम फ्रेन्डली फाउन्डेसन छ यो. सो एकदम धेरै त्यो हेभी केही पनि हुँदैन यो फाउन्डेसन, जस्ट बिल्डेबल पनि छ, जस्ट एभ्रिथिङ के बिगिनर्सहरूको लागि एकदम पर्फेक्ट फाउन्डेसन हो. मेकअप स्टार्ट गर्दै हुनुहुन्छ भने जस्ट यु क्यान बाई दिस मेबेलिनको फिट मे फाउन्डेसन. त्यही भएर चाहिँ मैले यो जस्ट बिगिनर्स क्लासेसहरू हुन्छ नि मेरो स्टुडियोमा, त्यो क्लासेसहरूको लागि चाहिँ मैले यो फाउन्डेसनहरू लिएको. तिनीहरूको सेड छ 320 नेचुरल ट्यान एउटा, अनि त्यस पछाडि 230 नेचुरल वफ, 120 क्लासिक आइवरी र 235 प्योर बेज छ. मसँग अलरेडी मेरो सेडको 322 वार्म हनी छ, अनि अर्को छ रिच ट्यान 238 पनि छ. सो त्यो रिच ट्यान 238 चाहिँ मलाई मिल्दै मिलेन, कस्तो एसी देखिन्छ. अनि 322 वार्म हनी चाहिँ मैले ब्युटी हब नेपालबाट पाएको फाइनली. त्यो फाउन्डेसन चाहिँ नाइकामा आउट अफ स्टक, जहिले पनि आउट अफ स्टक हुन्छ, कहिले पनि आउँदैन. सो मैले यो फाउन्डेसनहरू आउने पैसाको त डबल पैसा तिरेर लिएको ब्युटी हब नेपालबाट जस्ट फर द्याट सेड है. विडम्बना छ कि विडम्बना, आई डोन्ट नो, कति 1600 प्लस एक्स्ट्रा डेलिभरी चार्ज लिएर समथिङ 1800 कति पुगेको थियो मलाई त्यो फाउन्डेसन लिँदाखेरि. इट्स रिडिकुलस. अनि त्यस पछाडि मसँग छ यो गार्नियरको माइसला वाटर. यो माइसला वाटर चाहिँ म आफै पनि युज गर्छु पर्सनल्ली, यो आई मेकअपहरू, हल्का आई मेकअपहरू, लिपस्टिकहरू रिमुभ गर्नको लागि. अनि एकदमै राम्रो चाहिँ, एकदमै कन्भिनियन्ट चाहिँ मेकअप क्लासेसहरूको लागि हुन्छ यो. सो मैले चाहिँ यो हरेक पर्चेसमा चाहिँ यो गार्नियर माइसला वाटर चाहिँ पर्चेस गरिरहन्छु. अब मैले ठुलो साइजमा चाहिँ किन्दिनँ किनकि भाइलाई गाह्रो हुन्छ उहाँबाट यहाँ ल्याउन, त्यो बोतलमा अब यत्रो भरि पानी मगाएको, के मगाएको होला दिदीले, यो खाने पानी पनि नाइकाबाट मगाउँछ भन्छ कहिले काहीँ. मसँग यो दुईवटा मिस क्लियरको आइब्रो पेन्सिल छ. ओके, नाउ फाइनली वी क्यान मुभ अन टु हाई एन्ड ब्रान्ड्स. र मसँग छ म्याकको यो फिक्स प्लस, त्यसपछि मसँग छ म्याकै स्ट्रब क्रिम, यो चाहिँ हो मिनी साइजमा. यो हाई एन्ड ब्रान्डको सामानहरू किन्दा चाहिँ सुरुमा मिनी साइज नै किनेको राम्रो हुन्छ, किनकि यदि कुनै बाई चान्स सुट भएन भने पनि जस्ट धेरै पैसा वेस्ट हुने भएन. अनि बाँकी चाहिँ छ नि यो स्याम्पलहरू चाहिँ यतिकै आएको थियो फ्री स्याम्पल. यो चाहिँ म्याकको प्रे प्लस प्राइम नेचुरल रेडियन्स, यो चाहिँ प्राइमर हो म्याकको. यो आएको छ यो म्याकको अपर ल्यास मास्कारा. त्यस पछाडि छ म्याककै स्ट्रब क्रिम पनि यो स्याम्पल साइजमा आएको छ. अनि त्यस पछाडि अर्को छ यो म्याकको एउटा यो कार्ड आएको छ, यो चाहिँ हो
न्यू पाउडर किस लिपस्टिक मसँग चाहिँ सेड डिभोटेड टु चिल्ली भन्ने सेड आएको छ है यो चाहिँ कार्ड हुन्छ यहाँ चाहिँ हेर्नु मिल्छ क्या कुन चाहिँ लिपस्टिक छ एकचोटि लगाउनु मिल्छ क्या यो लिपस्टिक चाहिँ र मैले यो म्याकै रभ्यू भन्ने लिपस्टिक बाई गरेको छु है अर्को चाहिँ यसरी आउँदो रहेछ यसको चाहिँ प्याकेजिङहरू रिमुभै नगरिकन पठाइदिएको रहेछ सो यो भयो म्याकको मिनी साइजको लिपस्टिक इन द सेड रभ्यू रियली एक्साइटेड टु ट्राई दिस लुक एट दिस मिनी साइज हो है तर लिपस्टिक मलाई यति भयो चाहिँ इनफ नै हुन्छ सायद एउटै लिपस्टिक लगाइरहन सकिँदैन त कहिले सकिँदैन भने लिपस्टिक त्यो भयो म्याकबाट अनि त्यसपछि छ मसँग यो द बामको मेरिल्युमिनाइजर हाइलाइटर यो हो मेरिल्युमिनाइजर नै हो है सेड चाहिँ यो पनि एकदमै आइकोनिक हाइलाइटर हो एकदम खतरा छ भन्ने सुनेको छु है म हाइलाइटर एकदमै पुरानो पुरानो युट्युब भिडियोजहरू हेऱ्यो भने चाहिँ सबैले युज गरे हुन्छ क्या हाइलाइटर सो मैले पनि एउटा लिएको यो आई ह्याभ अब त्यस पछाडि मसँग सब बेनिफिट्सको रोलर ल्यास यो पनि हो मिनी साइजमा है गाइस ओके दिस कति क्युट हो कि बेनिफिटको रोलर ल्यास अब यसको पनि मैले थोरै कुरा चाहिँ सुनेको छैन रिभ्युजकै आधारमा चाहिँ लिएको है मैले यो चाहिँ अनि त्यस पछाडि छ बेनिफिटकै बेनिटेन्ट यो पनि पपुलर नै छ है जस दिस इज द बेनिटेन्ट यो पनि हो मिनी साइजमै अनि त्यस पछाडि फेरि बेनिफिटकै दि पोर फेसनल प्राइमर यो पनि छ मिनी साइजमै फर्स्टमा ट्राई गरौँ है यो मिनी साइज ट्राई गरौँ एन्ड लेट्स सी अब मैले अर्को फुल साइज मगाउँछु कि नै अब कतिको मनपर्छ मलाई लेट्स सी अब यो जस्तै काम गर्ने अरू भेट्यो भने विद इन दिस र त्यस पछाडि छ फेरि बेनिफिटकै अर्को प्राइमर यो चाहिँ भनेको छ इन्भिजिबल म्याट ओ सरी इन्भिजिबल फिनिस म्याटिफाइङ जेल भनेको छ है यो इट इज जस्ट जेल फर्मुलामा छ एन्ड अर्को छ कति हेभी यो मिनी साइजको पनि वेट छ यसमा चाहिँ यो हो बेनिफिटको हुला ब्रन्जर यो पनि हो मिनी साइजमै एन्ड दिस इज द ब्रन्जर मिनी साइज है यो पनि बास्केट पनि एम्टी भइसक्यो यो चाहिँ भयो मेरो नाइकाबाट अर्डर गरेको सामानहरू मैले इन्स्टाग्राम फेसबुकमा स्टोरी राखेको थिएँ मेरो न्यू प्रडक्ट्सहरू आएको सबै कलेक्ट गरेर चाहिँ स्टोरी बनाएर राखेको थिएँ इफ यु वान्ट टु सी हल अर नट भनेर चाहिँ धेरै जस्तोले चाहिँ हल भिडियो चाहियो भन्नुभएको थियो अनि स्टिल मेसेजिङ मी के हल भिडियो खै भनेर भिडियो बनाउन पाएन छिट्टै चाहिँ मैले त्यो स्टोरी राख्ने बित्तिकै चाहिँ म बिरामी जस्तो भएँ सो आई कुड नट फिल्म एट द्याट टाइम तर अहिले चाहिँ म फाइनली फिल्म गर्नु भ्याएँ अनि यो सबै सामान चाहिँ होइन मैले त्यो स्टोरीमा देखाएको यो सबै सामान होइन आई ह्याभ नेक्स्ट हल है नेक्स्ट टू हल कमिङ सुन यो चाहिँ जस्ट नाइकाबाट लिएको सामान मात्रै हो सो I hope you liked this video and subscribe to my channel, hit the notification bell as well. Comment anything you want to say in this video. Bye bye.